कता कताबाट चाहिँ रात विक्रम गर्नु भएर अहिले विद्यार्थीहरूलाई चाहिँ पाल्ने पोषण गर्नुभएको छ त्यो त्यो काम गर्ने विद्यार्थीले अहिले उनी मानसिक तनाव दिने राजनीतिक प्रतिशोधको आधारमा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा विद्यार्थीमाथि र उसका भाइ र बहिनीहरूमाथि जुन यातना दिएको छ यो सरकारले त्यो सम्पूर्ण रूपमा गलत जो गलत कार्यमा चाहिँ सक्रिय छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यही भएर साथीहरू हामी कुनै पनि हालतमा जबसम्म हेमराजलाई कुनै हेमराजलाई चाहिँ यो प्रशासनले चाहिँ अहिले हाम्रो माझ ल्याउँदैन तबसम्म हामी यो प्रशासनसँग बारम्बार आएर हामीले बिरोध जारी गरिरहेको तपाईँहरूको माग त पुरा हुने सम्भावना छैन किनकि राजनीतिक दल र स्थानीय प्रशासन केही योजनामा यो घटना भएको देखिन्छ। विद्यार्थीहरूको जबसम्म यो सरकार नेपालको इतिहास हामीले इतिहासलाई कोट्याएर हेर्नुपर्छ। जब जब विद्यार्थीमाथि आक्रमण हुन्छ जब जब मजदुरहरूमाथि आक्रमण हुन्छ तब यो सत्ताहरू कहाँ ढलेका छन् र सत्ताहरू पलायन भएका छन् भन्ने कुरा हामीलाई थाहा छ। हामी विद्यार्थीहरूको पालमा र मजदुरहरूको पालमा यो सरकारका सत्ताहरू ढलेका छन् भने केपी शर्मा ओली र यहाँ चाहिँ कृतिपुर नगरपालिकाका मेयरले यो कुरा बुझ्नु आवश्यक छ। विद्यार्थीहरूलाई यातना दिने र विद्यार्थीहरूलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ यो चाहिँ मानसिक तनाव दिने कार्य चाहिँ हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। त्यो कारणले गर्दाखेरि हेमराजलाई जसरी पनि चाहिँ यो प्रशासनले कहाँ छ कसरी राखेको छ त्यो पहिले हेमराजको भाइ बहिनीहरूको सुरक्षा दिनु पर्यो र दोस्रो कुरा चाहिँ हेमराजलाई कसरी कहाँ लुकाएको छ त्यो हामीलाई चाहिँ विद्यार्थीहरूमा ल्याउनु पर्यो भन्ने हाम्रो माग छ। त्यो प्रशासनले हामीलाई त्यो प्रशासनले हामीलाई चाहिँ बुझ्दैन भने राजनीतिक आधारमा हिजो चाहिँ विद्यार्थी संगठनहरूले कुनै पनि विद्यार्थी संगठनले कुनै पनि विद्यार्थी साथीहरूलाई नदिँदा चाहिँ हजार विद्यार्थीहरूलाई चाहिँ रात बाँडी गर्दाखेरि लिङ्गको नेतृत्वमा पछिल्लो समय चाहिँ यहाँ चाहिँ सायद मसालिकनिर आएर लगभग 200-300 विद्यार्थीहरूलाई चाहिँ रात बाँडेर गाडीमा चाहिँ चितवनका गाडीहरूमा आएर चाहिँ विद्यार्थीहरूको बिचल्ली बनाएर चाहिँ एनमरहरू गएका छन्। तर हेमराज जस्तो मित्रले हिजो त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाखेरि सुनेको साथीहरूले हिजो गरेका त्रिभुवन विश्वविद्यालयमा भएका हिजो व्यतिथिहरूका विरुद्धमा पनि हेमराजले ठुलो आवाज उठाएको छ। 2017 पछितिर 74 जब सरकारले चाहिँ तपाईँको शिक्षाहरूलाई चाहिँ अस्थायी टिचरहरूलाई एकैचोटि राहत गर्ने भन्ने बित्तिकै 3 विद्यार्थीको पहलमा चाहिँ उहाँले चाहिँ 16-17 दिनसम्म चाहिँ तपाईँको आमरण चाहिँ माइतीको बस मण्डलामा गर्नुभएको थियो। राजनीतिक प्रतिशोधको आधारमा कुनै पनि विद्यार्थीहरूमाथि प्रहार हुन्छ भने त्यो सम्पूर्ण विद्यार्थी साथीहरूले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। अब हेमराजलाई जसरी पनि यो प्रशासनले कहाँ छ कसरी छ हाम्रो माग ल्याउनुपर्छ र हेमराजमाथि भएको अत्याचारलाई यो प्रशासनले चाहिँ माफी मागेर हेमराजप्रति माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ। मेरो नाम ललिचन्द्र रावल हो, म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो। ज्ञानेन्द्र साई र हेमराजको कुनै पनि सम्बन्ध छैन। पहिलो कुरा हेमराज ज्ञानेन्द्र साईको एउटा ब्याकग्राउन्ड छ भने हेमराजको अर्को ब्याकग्राउन्ड छ। अनि मिल्ने कुरा चाहिँ तपाईँको जब चाहिँ विद्यार्थीहरूलाई चाहिँ समस्या पर्छ अथवा चाहिँ कुनै मजदुरहरूमाथि समस्या पर्छ भनेपछि मिल्ने कुरा सहज गर्ने कुरामा सहजताकरण अथवा उहिले चाहिँ केही समयसम्म राहत प्रदान गरेको हुनसक्छ। तर हेमराजको र चाहिँ ज्ञानेन्द्र साईलाई एक ठाउँमा जोडेर हेमराजलाई फसाउने जुन षड्यन्त्र भइरहेको छ यसको एकदमै निन्दनीय काम छ। हामी ज्ञानेन्द्र साईको पक्षमा छैनौँ, हामी कुनै पनि ज्ञानेन्द्र साईको पक्षमा छैनौँ, तर हामी हेमराजको पक्षमा छौँ। किनभने विद्यार्थी साथीहरू हिजो त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाखेरि होस्टेलमा साथीहरू बिजुली भइरहँदाखेरि चाहिँ हेमराजले चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ राहत प्रदान गरेको थियो। त्यस कारणले गर्दाखेरि पनि हामी यो माग गर्छौँ।